नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुकमा बेथिति र अनियमितता चुलिएको छ। सम्भावित कोरोनाको तेस्रो लहरले बाटो लिइसकेको छ, तर जनप्रतिनिधिको थलो संसद अवरुद्ध छ। यसलाई निकम्मा बनाइदिएछ। प्रतिनिधि सभामा त प्रमुख प्रतिपक्ष नेकपा एमालेको निरन्तरको अवरोध छँदै थियो। अब राष्ट्रिय सभा बैठक पनि सूचना टाँसेर सार्न थालिएको छ। सोमबार बस्ने भनिएको बैठक माघ 3 गतेसम्मका लागि सारियो। जनप्रतिनिधिहरूको संस्था हुने, उनीहरूको नाममा तलब भत्ता र सुविधा खर्च पनि हुने, तर त्यो संस्थाले केही काम नै गर्न नपर्ने। यो कस्तो विचित्रको अवस्था। कामै नगरिकन पैसा लिने नैतिक छुट हाम्रा सांसदहरूलाई छ। यो परिस्थिति विषम हो। अब के सत्ता र के प्रतिपक्ष दुवै मिलेर लोक कल्याण र जनकल्याणको काममा ध्यान दिन वाञ्छनीय हुन्छ। अब आहत होइन, जनतालाई राहत दिन हतार भइसकेको छ। यता नेपालमा कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। संख्यात्मक रूपमा संक्रमण बढे पनि यो आत्तिने र त्रासमा बस्ने बेला भने पक्कै पनि होइन। कुनै रोग वा शारीरिक समस्यामा बिरामीको मनोविज्ञानले पनि निकै फरक पार्ने चिकित्सा विज्ञानले प्रमाणित गरिसकेको छ। ओमिक्रोन भेरिएन्टबाट हुने मृत्युदर निकै कम देखिएको छ। त्यसैले यो समय विचलित हुने होइन, मनोबल उच्च बनाउने हो। तर स्वास्थ्य मापदण्ड पालनामा लापरवाही गर्ने भूल गर्नु हुँदैन। जटिल अवस्थामा कथित विज्ञहरू देखा पर्नु स्वाभाविक हो र सामाजिक सञ्जालहरूमा अर्थी बुद्धि दिनेहरू पर्याप्त आइरहन्छन्। त्यस्ता सुझावको भन्दा विज्ञको सही सुझाव पालना गर्ने विषयमा सचेत हुन आवश्यक छ। यस्तो बेलामा विशेषज्ञ चिकित्सकको सुझाव र चिकित्सा विज्ञानले प्रमाणित गरेको तथ्यहरूलाई विश्वास गर्नुपर्छ। आफ्नो स्वास्थ्यको मात्रै होइन, अरूको स्वास्थ्यको पनि ख्याल गर्नै पर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काठमाडौँ उपत्यकामा तत्काल लकडाउन नगर्ने सिडिओ बैठकको निर्णय। संक्रमणको मूल्याङ्कन गरेर सीमित क्षेत्रमा कडाई गर्ने तयारी। देशैभरका विद्यालय माघ 15 सम्म बन्द गरिने। अन्त्यहीन विवादका कारण न्यायालयको गरिमामाथि प्रश्न। दलहरूको अर्थपूर्ण मौनताले सार्वजनिक सरोकारका विषय ओझेलमा। प्रधान न्यायाधीश र राजनीतिक दलहरूको बीचमा कतै यो चाहिँ गिभ एन्ड टेकको कामहरू त भइरहेको छैन। आज थप 1167 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट जोगिन त्रसित हुनुभन्दा सुझबुझपूर्ण व्यवहार देखाउन विज्ञको सुझाव। अर्कोमा सर्न धेरै बेर लाग्दैन, पहिलाको जस्तो छैन। डेल्टा भन्दा पनि भेरी कन्टेजियस भने। ए डिभिजन लिगमा 3 स्टार क्लबको सहज जित। हिमालयन शेर्पा 2-0 अन्तरले पराजित विजयी 3 स्टार अङ्कतालिकाको 5औं स्थानमा। र कोरोना महामारीका बीच भारतका 5 राज्यमा विधानसभा निर्वाचनको तयारी। संक्रमणका बावजुद चुनाव गर्ने निर्णय गलत रहेको भन्दै चौतर्फी विरोध। हामी निरन्तर न्यूजमा छौं। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले देशभरका विद्यालय माघ 15 गतेसम्म बन्द गर्ने भएको छ। आइतबार बसेको कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMC को बैठकले माघ 15 गतेसम्म हिउँदे विदा दिएर देशभरका आधारभूत र माध्यमिक विद्यालय बन्द गर्न आग्रह गरेको छ। CCMC ले संक्रमण नियन्त्रण गर्न नयाँ प्रावधानहरू पनि लागू गरेको छ। अर्को निर्णय नभएसम्मको लागि सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। साथै आगामी माघ 3 गतेदेखि सार्वजनिक स्थलमा प्रवेश गर्दा कोरोना खोप लगाएको कार्ड देखाउनु पर्नेछ। सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क प्रवेश गर्दा अनिवार्य रूपमा कोभिड विरुद्धको खोप कार्ड वा खोप कार्डको मोबाइलमा फोटो साथमा राख्नुपर्ने हुन्छ। सार्वजनिक निकायहरूले खोप कार्ड हेरेर मात्र प्रवेश दिने व्यवस्था मिलाउन माघ 3 गतेदेखि लागू गर्ने निर्णय गरिएको छ। काठमाडौँ उपत्यकामा पुनः कोरोना संक्रमण बढ्दा भीडभाड हुने क्षेत्रलाई प्रतिबन्ध लगाउने तयारी भएको छ। शनिबार काठमाडौँमा बसेको उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले आफ्नो जिल्लामा कोरोना संक्रमणको मूल्याङ्कन गरेर केही क्षेत्रमा
प्रतिबन्ध लगाउने विषयमा छलफल भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले तीनवटै जिल्लामा कोरोनाको अवस्थाका बारेमा जानकारी दिएर पुनः संयुक्त बैठक बस्ने बताउनुभयो। उहाँले आफूहरूले अहिले निषेधाज्ञा लकडाउन गर्ने बारे तयारी नगरेको जानकारी गराउनुभयो। उहाँले सरकारको निर्देशनपछि आफूहरू आगामी रणनीति तय गर्ने निष्कर्षमा पुगेको समेत बताउनुभयो। अहिले नै लकडाउनसम्म नै पुगिहाल्ने भन्ने खालको त्यो सोच छैन होइन र त्यसरी नै जुन हल्ला भइरहेको छ अब छिट्टै नै लकडाउनहरू हुन्छ यस्तो कुराहरू हुन्छ भन्ने खालको जुन चाहिँ हल्लाहरू भइरहेको छ त्यो अवस्थासम्ममा हामी पुगिसकेका छैनौँ। हाम्रो जोर भनेको अब अहिले देखिरहेको जुन भिडभाडको अवस्था छ त्यसलाई अलिकति व्यवस्थित बनाएर लैजानुपर्छ। उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले पहिलेकै अवस्थामा आउन सक्ने जोखिम भएकाले पूर्ण सावधानी र स्वास्थ्य मापदण्ड पालना गराउन सचेत रहेको जनाएको छ। न्यायालयमा विवाद देखिएको लामो समय बितिसकेको छ। सर्वोच्च अदालतमा आन्दोलन गरिरहेको नेपाल बार र सर्वोच्च बार एसोसिएसनका पदाधिकारी आफूले गरेको आन्दोलनबाट पार नलाग्ने देखेपछि अदालतभित्रको विवाद हल गरिदिन राजनीतिक दलसँग हार गुहार गर्न थालेका छन्। तर राजनीतिक दल भने न्यायपालिका विवादमा निरपेक्ष बस्दा यो विवाद समाधानको दिशामा जान सकेको छैन। एक रिपोर्ट। सर्वोच्च अदालतमा विवाद देखिएको करिब 2 महिना भइसकेको छ। आन्दोलनको लामो श्रृङ्खला चलाउँदा समेत प्रधान न्यायाधीश राणा नगलेपछि बारले राजनीतिक समर्थन जुटाउने अभियान नै सुरु गर्यो। तर राजनीतिक दलले यो विवादमा निरपेक्ष बस्ने निर्णय गर्दा न्यायालयको गतिरोधले निकास पाउन सकेको छैन। न्यायालय विवादमा सत्ता पक्ष र प्रतिपक्ष दुवैले आफ्नै स्वार्थ अनुसार बोल्दा न्यायालयको विवाद दिन प्रतिदिन कसल्टिँदै गएको छ। सभामुख अग्निप्रसाद सापकोटा विपक्षी भएको द्वन्द्वकालीन मुद्दाका कारण मौन रहेको आरोप छ। यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई विपक्षी रहेको बालुवाटार स्थित ललिता निवास जग्गाको मुद्दा पनि विचाराधीन अवस्थामा रहेकोले ती दल बोल्न नसकेको आरोप छ। यता अध्यादेशको बलमा गरेका नियुक्ति खारेज हुने डर एमालेमा पनि देखिन्छ। राजनीतिक दलहरूबाट प्रधान न्यायाधीश र राजनीतिक दलहरूको बीचमा कतै यो चाहिँ गिभ एन्ड टेकको कामहरू त भइरहेको छैन। त्यो मुद्दा मामिलाकै विषयमा होला अरू कुनै हिसाबले कतै त्यो कारणले उहाँहरू अलमलिनी राख्नु भएको त छैन। उहाँबाट प्रधान न्यायाधीशबाट केही लिन पाइन्छ कि अथवा हिजोको दिनमा लिएको कारणले गर्दाखेरि त्यो नभएको हो कि भन्ने पनि मान्छेहरूको बीचमा यहाँ चाहिँ कुराहरू सुन्नमा आउँछ। तर सत्तारूढ दल त्यसलाई स्वीकार गर्न तयार देखिँदैन। सर्वोच्च अदालत स्वतन्त्र अङ्ग भएकोले कार्यपालिकाले हस्तक्षेप गर्न नमिल्ने उनीहरूको भनाइ छ। न्यायालयलाई सरकारले निर्देशन गर्ने होइन। न्यायालयभित्रको समस्या सकेसम्म न्यायालयभित्रै समाधान होस् भनेर चाहने हो। हामीले पार्टीहरूले पनि त्यही हो। हामीले स्वतन्त्र न्यायपालिकाको सिद्धान्त अवलम्बन गरेका छौँ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसअनुसार अदालतभित्रको समस्या सकेसम्म अदालतभित्रैबाट समाधान भइदियो हुन्थ्यो भन्ने हो। हाम्रो गठबन्धनका दलहरूको धारणा पनि त्यही हो र सरकारको धारणा पनि त्यही हो। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि न्यायपालिकामा हस्तक्षेप गर्न नहुने पक्षमा नै भएको दावी गर्छ। तर अवरोध हटाउन प्रतिपक्षी दलको सहयोग आवश्यक भए त्यसका लागि तयार रहेको नेताहरूको भनाइ छ। न्याय क्षेत्रलाई हामीले सुधारेनौँ भने जनताले दुःख पाउँछ। किनभने न्यायालयबाटै जनताले तपाईँको चाहिँ पीडितले न्याय पाउने हो। पीडकले उन्मुक्ति पाउने होइन कि पीडितले न्याय पाउनु पर्दछ। त्यसैले न्याय क्षेत्र नै अहिले एक खालको चाहिँ अधमरो जस्तो राम्रोसँग फङ्सनमा छैन। जनताले अन्तिम न्याय माग्ने थालो सर्वोच्च अदालत लामो समयदेखि प्रभावकारी रूपमा चल्न सकेको छैन, जसका कारण ठुल्ठुला भ्रष्टाचारका मुद्दा, जघन्य अपराध सम्बन्धी मुद्दाका साथै जनजीविकासँग जोडिएका मुद्दाहरू ओझेलमा परेका छन्। यसै पनि फैसला हुन वर्षौं कुर्नुपर्ने हाम्रो जस्तो मुलुकमा यस्तै अवरोध रहिरहने हो भने यसको दीर्घकालीन असर भयावह हुनेछ। त्यसैले जिम्मेवार राजनीतिक दल विवादबाट भाग्नुभन्दा पनि अग्रसरता लिएर तत्काल समाधान खोज्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई आगामी वैशाखमा हुने भएको छ। कोरोना महामारीका कारण असारमा मात्र पठन पाठन सुरु भएकाले करिब 1 महिना ढिलो गरी एसई लिने तयारी गरिएको हो। नियमित तालिका अनुसार परीक्षा चैतमा
हुने गर्दथ्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार 77 वटा जिल्ला र पालिकाबाट चैतभरि पठन पाठन गर्ने सुझाव आएकाले एसई वैशाखमा गर्ने गरी तयारी भइरहेको छ। कोरोना महामारीका कारण 2 वर्ष यता देशभरका विद्यालयले विद्यार्थीको मूल्याङ्कन गरी प्राप्ताङ्क पठाएपछि त्यसै अनुसार परीक्षा बोर्डले प्रमाणित गरेर नतिजा प्रकाशित गर्ने गरेको थियो। गत वर्ष 5,17,000 विद्यार्थी एसईमा सामेल थिए। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेको 63 जिल्लामा भएको अधिवेशनमा हालसम्म 24 भन्दा बढी जिल्लामा अध्यक्ष सर्वसम्मत छानिएका छन्। अरू जिल्लामा सहमतिको प्रयास भइरहेको र सहमति हुन नसकिएका जिल्लामा चुनावी प्रक्रिया मार्फत नेतृत्व चयन हुने एमालेले जनाएको छ। कतै अध्यक्षमा सर्वसम्मत भए पनि पदाधिकारी र सदस्यको मात्र पनि निर्वाचन हुँदैछ। एमाले प्रचार विभागका अनुसार झापा, मोरङ, खोटाङ, तेह्रथुम, धनकुटा, सप्तरी, धादिङ, काभ्रे, भक्तपुर, रसुवा, नुवाकोट, मकवानपुर, रामेछाप, गोरखा, तनहु, पाल्पा, दाङ, गुल्मी, अर्घखाँची, बर्दिया, बाँके, रूपन्देही, डोल्पा र सल्यानमा सर्वसम्मत नेतृत्व चयन भएका हुन्। त्यसैगरी कपिलवस्तुमा डम्बर शर्मा र पश्चिम नवलपरासीमा दीपेन्द्र अधिकारीमा भने अध्यक्षमा सर्वसम्मत हुनुभएको छ। शुक्रबार 63 जिल्लामा अधिवेशन सुरु भएको र बाँकी जिल्लामा पनि छिटै अधिवेशन गर्ने एमालेले जनाएको छ। बतास समूहको प्रकरणमा आफूलाई जोडेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि जनाउनु भएको छ। अध्यक्ष ओलीले सरकार आफ्नो भ्रष्टाचार छोप्न नारायण हिटी प्रकरणमा नक्कली ज्वाइँ खडा गर्न खोजिरहेको आरोप लगाउनु भएको हो। झापाको भद्रपुर 10 चन्द्रगढी स्थित शहीद मनोज जपेन्द्र स्मृति सामुदायिक राष्ट्र सेवक भवनको उद्घाटन कार्यक्रममा बोल्दै ओलीले नारायण हिटी संग्रहालयभित्र रेस्टुरेन्ट चलाउन खोजेको आनन्दराज बताससँग आफ्नो कुनै नाता नरहेको उहाँले बताउनु भयो। ओलीले सरकारले नारायण हिटीलाई निल्न खोजेको र जनता कराएपछि भाग्न बाध्य भएको उल्लेख गर्नुभयो। 180 कोषको भन्दा ठुलो मुखबाट 200 कोषको मुखबाट नारायण हिटी निल्न खोजेको देखि जनता कराएपछि यस्तो भागो कि गरेर हतार पहिले आफ्नो मात्रै सभार अनि अखबारमा सञ्चार माध्यममा बोलाएर अन्तर्वार्ता लिएर म त केपी ओलीको ज्वाइँ हुनु। त्यस्तै उहाँले जनादेशबाट परमादेश भएको यो म्यादी सरकार भएको भन्दै अब चुनावबाट स्वच्छ र विकसित सरकार एमालेले बनाउने धारणा राख्नुभयो। शहीद मनोज झपेन्द्र स्मृति सामुदायिक राष्ट्र सेवक भवनको उद्घाटन पश्चात ओली कमल गाउँपालिका 7 स्थित गेउरियामा निर्माणाधीन आयुर्वेदिक औषधालयको निरीक्षण गर्न जानु भएको थियो। राष्ट्रिय सभा सदस्य पदको उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गरिएको छ। आगामी माघ 12 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गरेको हो। आयोगले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय सभा सदस्य निर्वाचन उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने भन्दै चुनाव चिन्ह प्रदान गरेको हो। त्यस्तै सोमबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। आयोगले 26 पुसबाट आचार संहिता लागू गर्ने निर्णय गरेको हो। आयोगले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न गराउन सरकार वालाहरूलाई निर्देशन समेत दिएको छ। आचार संहिताको पालना गर्नु सम्बन्धित सबैको कानुनी र नैतिक दायित्व भएको र उल्लङ्घन भएमा कानुनी कार्यवाही समेत हुने आयोगले बताएको छ। सत्ता पक्ष र प्रतिपक्ष बीचको चिसिएको सम्बन्ध पछिल्लो समय सुधारको दिशातर्फ गएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सक्रियतामा प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग संवादहीनताको अवस्था तोडिएसँगै नयाँ घटनाक्रम विकास भएको हो। संवादको थालनी भएसँगै यति बेला राजनीतिक गतिरोधको अन्त्य हुने अपेक्षा गरिएको छ। तर संवादको थालनीले सबै समस्या समाधान नहुने भएकोले आगामी दिनको गतिविधिले परिदृश्य थप स्पष्ट हुने देखिन्छ। एक रिपोर्ट।
संसदमा जारी अवरोध हटाउने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न बालकोट पुगे। लामो समयपछि भएको यो संवादले मुलुकमा जारी राजनीतिक गतिरोध अन्त्यको सुरुवात गरेको छ। पछिल्लो समय सत्ता बाहिर पुगेको एमालेले नियमित रूपमा संसदमा अवरोध गरिरहेको छ। संसद अवरोधका कारण सरकारले महत्वपूर्ण विधेयकहरू अगाडि बढाउन सकेको छैन। संसद नियमित चल्न नसक्दा सर्वोच्च अदालतमा जारी अन्यलका विषयमा समेत जनप्रतिनिधिले छलफल गर्न पाएका छैनन्। तर यो अवस्था लामो समयदेखि जारी भए पनि सत्ता पक्षले व्यवस्था गरिरहेको थियो। हाल भने यो 1.5 लाख तोड्ने पहल हुनुलाई प्रतिपक्षी दलले पनि सकारात्मक कदम भनेको छ। सत्तारूढ दल खास गरी नेपाली कांग्रेसमा अलिकति चेतना खुल्या हो कि त्यसकारणले सभापतिज्यू कांग्रेसका सभापतिज्यू प्रधानमन्त्रीज्यू चाहिँ अब केपी ओलीको निवासमा आउनु भएको छ र यसलाई हामीले सम्बन्ध सुधारको रूपमा बुझेका छौं। तर यद्यपि हामीले यो वार्तालाई अनौपचारिक होइन औपचारिक वार्ताको अपेक्षा गर्दछौं। प्रधानमन्त्री देउवाले राजनीतिक गतिरोधको अवस्था अन्त्य गर्न पहल गर्नुलाई यतिबेला राजनीतिक वृत्तले नै सकारात्मक कदम भनेको छ। तर प्रधानमन्त्रीको सक्रियता संसद खुलाउने हो कि एमसीसी पारित गर्नको लागि हो भन्ने विषयले समेत चर्चा पाइरहेको छ। तर संवादको थालनीले संसद बैठक खोल्न सक्छ भने यो सकारात्मक नै हुने सत्ता पक्षको ठाड छ। यो प्रजातन्त्रको धर्म र मर्म विपरीत भयो, संविधान पनि विपरीत भयो। संसद चलाउनु पर्छ, त्यही भित्र सबै कुरा खोजिनुपर्छ संसदभित्रैबाट भनेर प्रधानमन्त्रीजीले आग्रह गर्नुभयो। केपी ओलीले पनि केही आफ्ना असन्तुष्टिका कुरा सभामुख लगायतका अन्य असन्तुष्टिका कुरा गर्नुभयो। वास्तवमा सत्ता पक्ष र प्रतिपक्षको सम्बन्ध सुमधुर हुनुपर्छ र संसदीय व्यवस्थामा संसदलाई पहिलो प्राथमिकता दिएर अगाडि जानुपर्छ भन्ने कांग्रेसको धारणा प्रधानमन्त्री राख्नुभयो। यो एकदम राम्रै कुरा हो। लामो समयदेखि नेपाली राजनीतिमा देखिएको गतिरोधको अवस्थाले समग्र मुलुक अनिर्णयको बन्दी बनेको छ। यस्तोमा सत्तापक्ष लचक भई संवादको थालनी गर्नुपर्ने नै थियो। ढिलो भए पनि यसको सुरुवात भएको छ। तर अब भने बल प्रतिपक्षीको कोर्टमा पुगेको छ। जिम्मेवार प्रतिपक्षले संवादबाट असमझदारी हटाउने अवसर गुमाउन मिल्दैन, अन्यथा राष्ट्रिय राजनीतिलाई यसले पुर्याउने क्षतिको अवजस लिन तयार हुनुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक आनन्दको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अतिथि देवो भव मूल मन्त्र सहित खुला हृदयले पाहुनाको स्वागत गर्ने विश्वभरि नै नेपालीहरूको छवि छ। त्यसैले पनि विभिन्न मुलुकबाट पर्यटकहरू निर्धक्क भएर नेपाल घुम्न आउँछन्। तर पछिल्लो समय पर्यटकहरूमाथिको दुर्व्यवहार भने बढ्दै गएपछि नेपालले कमाएको छवि धुम्लिने खतरा बढेको छ। पर्यटक प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा करिब 1800 पर्यटकले नेपालमा दुर्व्यवहार सहनु परेको छ। एक रिपोर्ट। पछिल्लो समय नेपाल आएका पर्यटकहरूमाथि दुर्व्यवहार तथा अपराधका घटनाहरू बढेका छन्। उनीहरूले चोरी, लुटपाटसँगै बलात्कार जस्ता जघन्य अपराधको सामना गर्नु परेको छ। 28 वटा पर्यटक प्रहरी युनिटमा परेको उजुरी अनुसार पछिल्लो 5 वर्षमा 1766 जना नेपाल घुम्न आएका पर्यटकमाथि गैरकानुनी क्रियाकलाप भएको छ। 140 जना हराएका छन् भने 1 जना दुर्घटनामा परेको तथ्याङ्क छ। महामारीका बीच पनि चालु आर्थिक वर्षमा नेपाल घुम्न आएका 11 जना पर्यटक चोरी, डकैती र पकेटमारको फन्दामा परेका छन्। भारतबाट रूपन्देही जिल्लाको बेलिया भएर इन्ट्री गर्ने पोइन्टहरुमा पनि हामीसँग यो इन्फर्मेटिभ ब्रोसियरहरु छ। त्यो ब्रोसियर पनि हामी टुरिस्टहरुलाई प्रोभाइड गर्छौं र यसै गरी पर्यटकबाट प्राप्त कम्प्लेनहरु पर छानबिन गर्ने र आवश्यकता अनुसार पुलिस रिपोर्ट प्रोभाइड गर्ने। पर्यटक प्रहरीका अनुसार आफूहरूमाथि दुर्व्यवहार, आक्रमण, चोरी, डकैती भएको गुनासो गर्नेमा सबैभन्दा बढी चीनिया पर्यटक छन्। त्यसपछि भारतीय, अमेरिकन र युरोपियन मुलुकका पर्यटक छन्। पर्यटकहरूमाथि सवारी चालक, पर्यटन व्यवसायी, पर्यटक गाइड, यातायात व्यवसायी लगायतबाट दुर्व्यवहार तथा आपराधिक घटना हुने गरेको प्रहरीको रिपोर्टले देखाउँछ। यसले पर्यटन मैत्री वातावरण बनाउन लागि परेका पर्यटन व्यवसायीहरू चिन्तित बनेका छन्। यसका लागि पर्यटक प्रहरीलाई थप बलियो बनाउनु पर्ने व्यवसायी बताउँछन्। पर्यटक प्रहरी त्यहाँ राखेर त्यति सारो जति हामीले पाउनुपर्ने प्रतिफल चाहिँ पाउन सकेनौँ। कारण के भने उहाँहरूको असक्षमताको कारणले होइन। कारण के भयो भने त्यसलाई हेर्ने, त्यसलाई दृष्टिगत गर्ने निकायको कमजोरी रह्यो। सबैभन्दा ठुलो कुरा त के हो भने म आफू राम्रो भए भने मेरो छेउमा समाज राम्रो बन्छ भन्ने हाम्रो जबसम्म हामी अवधारणा आउँदैन तबसम्म अरूले मात्रै सचेत गराएर त्यो हुने पनि होइन। पर्यटकको बसाइ सुरक्षित तथा भयरहित रहेमा दिगो पर्यटन विकास हुन सक्छ। यस्तो वातावरण बनाउने जिम्मेवारी आम नागरिकको पनि हो। त्यसैले अर्थतन्त्रको एक बलियो खम्बा पर्यटन व्यवसायलाई मानिरहँदा नेपाल आउने पर्यटकमाथि हुने अवाञ्छनीय क्रियाकलाप रोक्नतर्फ भने सबै जिम्मेवार बन्ने कि। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालयको सक्रियतामा बैतडीका अशक्त तथा वृद्धहरूलाई नजिकको पालिकाहरू मार्फत नागरिकता वितरण गर्न थालिएको छ। यसरी गाउँमा नै नागरिकता पाउँदा विभिन्न कारणले सदरमुकाम पुग्न असमर्थ भएका नागरिकहरू भने हर्षित भएका छन्। एक रिपोर्ट। बैतडीमा जिल्ला प्रशासन कार्यालयले अपाङ्गता भएका वृद्ध तथा अशक्त भएकाहरूलाई पालिकाहरूमै पुगेर नागरिकता वितरण अभियान थालेको छ। यसरी निकटको पालिकामा नै नागरिकता पाउन थालेपछि विभिन्न कारणले सदरमुकाम पुगेर नागरिकता लिन नसकेकाहरूलाई भने सहज भएको छ। मेरो आमा चाहिँ यो धेरै सानो भएकाले यो अहिलेसम्म पुगेको थिएन। यो 90 वर्षको हुनुहुन्छ। यिनलाई चाहिँ यहाँ नागरिकता चाहिँ बनाउनु भएकोमा मलाई धेरै खुसी लागेको छ। नागरिकता नभएकाले त्यही भएर आज गाउँ शिवनाथ गाउँपालिकामा यो नागरिकता टोली आएर बनाएको कारण आज धेरै खुसी भएको छ। नागरिकताको सहजताका लागि सहपालिकाको केन्द्रमा बोलाएर लक्षित वर्गलाई नागरिकताका लागि आवश्यक कागजात सङ्कलन गरी नागरिकता वितरण भइरहेको छ। यसका साथै सुशासनका विषयमा समेत जिल्लावासीहरूसँग जानकारी आदान प्रदान भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। असाध्यै अशक्त वयोवृद्धहरूले चाहिँ नागरिकता नपाइरहेको भन्ने किसिमको सूचनाको आएको कारणले गर्दाखेरि हामी चाहिँ 10वटै पालिकामा सबै किसिमका पालिकाका जिल्ला पुग्न चाहिँ कठिन हुने आर्थिक अवस्था कमजोर भएका त्यस्ता अपाङ्ग वयोवृद्धलाई चाहिँ हामीले चाहिँ आफूले भेटेसम्मको चाहिँ व्यक्तिहरूलाई चाहिँ नागरिकता दिने किसिमको सहजीकरण गरेका छौँ। हामीले त्यो काम भइरहेको छ। सहज यातायातको पहुँच नपुगेका क्षेत्रमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा टोली नै पुगेर नागरिकता वितरण गर्न थालिएको हो। यसरी सदरमुकामबाट टाढा रहेका पालिकाहरूमा घुम्ती शिविरको आयोजनाले सबै वर्गलाई समेटेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। यो हाम्रा आमा बुवाहरू वृद्ध अनि अपाङ्ग असहाय जुन बैतडी सदरमुकाम जानु पनि अलिक गाह्रो अनि त्यहाँ लग्न पनि अब यो वृद्धहरूलाई कसरी लग्ने भन्ने थियो। त्यसको लागि एकदम सहजीकरण गरिदियो यो जिल्ला प्रशासन कार्यालय बैतडीले र सिडिओ साहबको यो जुन नेतृत्वमा आएको यो टोली छ यसका लागि म धेरै धन्यवाद दिन चाहन्छु। जिल्लाको पञ्चेश्वर गाउँपालिका सिगास गाउँपालिकामा लक्षित वर्गहरूलाई नागरिकता प्रदान गरिएको छ। अन्य पालिकाहरूमा पनि नागरिकता विहीन अपाङ्गता भएका तथा वृद्धहरूलाई नागरिकता वितरणका लागि पालिकाहरूमा अनुगमन जारी रहेको छ। न्यूज 24 टेलिभिजनका लागि बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा आइतबार 1167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8848 पीसीआर परीक्षणका क्रममा 841 जना र 3784 एन्टिजेन परीक्षणका क्रममा 326 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,30,004 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,604 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 224 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,14,230 जना निको भएका छन्। हाल नेपालमा 6,755 सक्रिय संक्रमित आइसोलेसनमा छन्। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पताल भर्ना हुने बिरामीको संख्या पनि बढेको छ। अस्पतालहरूमा अघिल्लो हप्ताको तुलनामा दोब्बर कोभिडका बिरामी भर्ना भएको केन्द्रीय कोभिड युनिफाई अस्पताल वीर अस्पतालले जनाएको छ। अस्पतालका प्रमुख प्रशासकीय अधिकृत प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतले कोभिड युनिफाई अस्पताल अन्तर्गत तोकिएका काठमाडौँ उपत्यकाका 13 र प्रदेशका 7 अस्पतालमै कोभिडका बिरामी बढेको जानकारी दिनुभयो। अहिले कोभिडको संक्रमण बढेको अवस्था छ। हामी अत्यन्तै सजग रहन र जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ पालना गर्न अत्यन्त जरुरी देखाएको छु। स्वास्थ्य मन्त्रालयको आइतबारको प्रेस ब्रिफिङमा डाक्टर बस्नेतले संक्रमणको बढ्दो जोखिमलाई ध्यानमा राखी तयारी तीव्र पारिएको जानकारी दिनुभयो। वीर अस्पतालमा 24 घण्टा पीसीआर परीक्षणको व्यवस्था भएको, कोभिडको छुट्टै इमर्जेन्सी स्थापना भएको छ। शुक्रराज अस्पताल टेकुमा भर्ना हुने संक्रमितको संख्या 9 रहेको छ भने स्वास्थ्यमा असहज महसुस भएर दैनिक अस्पताल पुग्ने कोरोना संक्रमितको संख्या बढिरहेको छ।
कोरोनाको ओमिक्रोन भेरिएन्टको त्रासका बीच नेपालमा संक्रमणको ग्राफ उकालो लागेको छ। यस्तो अवस्थामा आम जनमानसले आत्तिनुभन्दा पनि सचेत हुनुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। विगतमा पनि महामारी फैलिएकाले सोही समयको अनुभव प्रयोग गर्दै पर्याप्त सावधानी अपनाउन सके महामारीबाट जोगिन सकिने सुझाव दिइएको छ। एक रिपोर्ट। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी फैलिएको लामो समय भइसकेको छ। यस्तो अवस्थामा संक्रमणको चपेटामा परेकाले मात्र होइन, स्वस्थ व्यक्तिले पनि शारीरिक तथा मानसिक रूपमा आफूलाई बलियो राख्नु आवश्यक छ। शारीरिक रूपमा स्वस्थ राख्न दैनिक व्यायाम, पोषिलो खानेकुरा, प्रतिरोधी क्षमता बढाउने योग व्यायाम जस्ता अभ्यास गर्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। पर्याप्त मात्रामा झोल खानेकुरा, मनतातो पानी, सुप, फलफुलको रस सेवन गरे भाइरस जन्य रोगबाट बच्न सकिन्छ। कोरोना भाइरसको जुनसुकै भेरिएन्टबाट बच्नको लागि कोरोना विरुद्धको खोप लगाउने, जनस्वास्थ्यका मापदण्ड पालना गर्ने, सन्तुलित भोजन र रोग प्रतिरोध क्षमता बढाउने गतिविधि गरे संक्रमणबाट जोगिन सकिन्छ। 2टा भ्याक्सिन लगाइसक्नु भएको बिरामीहरू पनि भर्ना भएर बस्नु भएको देखेका छौँ। त्यही भएर अहिले चाहिँ यो फेज, अहिले यो जुन अवस्था छ आजको दिनमा चाहिँ हामी एकदम सचेत हुनुपर्ने मैले चाहिँ महसुस गरिरहेको छु हैन। हामीले पहिलाको जस्तै जसरी कोभिडको आउटब्रेक सुरु भएदेखि जुन सतर्कता अपनाइरहेका थियौँ हैन, फर्स्ट अफ अल चाहिँ यो सामाजिक दूरीको कायम गर्नुपर्ने कुरादेखि लिएर मास्क लाउनु पर्ने कुरादेखि लिएर हात धुनुपर्नेदेखि कुरा, त्यो सबै नै फेरि हामीले चाहिँ नि एकचोटि चाहिँ अब सबैजना झकझकिनु पर्ने चाहिँ बेला भइसकेको छ। नेपालमा अहिलेसम्म ओमिक्रोन पुष्टि भएका 27 जनाकै स्वास्थ्य अवस्था सामान्य छ। ओमिक्रोन घातक भन्दा पनि छिट्टै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने प्रजातिको कोरोना हो। त्यसैले भिडभाड हुने गतिविधिमा सामेल नहुन स्वास्थ्य मन्त्रालयको आग्रह छ। समुदायमा हरेक कोही पनि व्यक्तिहरू संक्रमित हुन सक्नुहुन्छ, म पनि संक्रमित भएको हुन सक्छु भन्ने कुराहरू हामीले ख्याल गरिदियौँ भने के गर्ने भन्ने व्यवहार त हामीलाई थाहा छ, विगत 2 वर्षदेखि देखेका छौँ। कोरोनाको नयाँ भेरिएन्ट आउने क्रम जारी रहेकाले आधारभूत विषयमा ध्यान दिन आवश्यक रहेको चिकित्सकहरू बताउँछन्। संक्रमणको फैलावट नियन्त्रण गर्न नसकिएकाले यस्तो अवस्थामा घर बाहिर जाँदा अनिवार्य रूपमा नाक, मुख र चिउँडो राम्ररी ढाकिने गरी मास्क लगाउने, बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने सुझाव विज्ञले दिएका छन्। झट्ट सुन्दा सजिलो सुनिने कोरोना संक्रमणबाट बच्ने यी उपायहरू व्यवहारमा ल्याए संक्रमणबाट बच्न सकिन्छ। संक्रमणबाट जोगिन त्रास लिएर होइन, सावधानी अपनाउन आवश्यक रहेको विज्ञहरूले सुझाव दिएका छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। नेपाल राष्ट्र बैंकले सोमबार पुस 26 गते 16 अर्ब रुपैयाँको ट्रेजरी बिलको बोल कबोल गर्ने भएको छ। राष्ट्र बैंकले पुस 27 गतेबाट 28 दिने, 91 दिने र 182 दिने ट्रेजरी बिलको बोल कबोल गर्ने भएको हो। राष्ट्र बैंकले 28 दिनका लागि 2 अर्ब, 91 दिनका लागि 8 अर्ब, 182 दिनका लागि 6 अर्बको ट्रेजरी बिल जारी गर्न लागेको हो। पुस 26 गते जारी गर्न लागेको ट्रेजरी बिल आउँदो माघ 25 गते, चैत्र 29 गते र 2079 असार 28 गते परिपक्व हुनेछन्। जारी गर्न लागेका ट्रेजरी बिलको सोमबार दिउँसो 2 बजे अनलाइनका माध्यमबाट बोल कबोल हुनेछ। बोल कबोलमा सबै वर्गका बैंक तथा वित्तीय संस्था, संगठित संस्था तथा सर्वसाधारण नागरिक समेत सहभागी हुन सक्नेछन्। बोल कबोलमा सबैभन्दा बढी मूल्य तोक्ने संस्थालाई पहिलो प्राथमिकतामा राखी क्रमैसँग आह्वान रकमसम्म ट्रेजरी बिलको बाँडफाँड हुने गर्दछ। कोरोना भाइरसको महामारी फैलिएसँगै नेपालको पर्यटन क्षेत्र प्रभावित बन्यो। पहिलो र दोस्रो लहर आएसँगै पर्यटकको आगमनमा 35% गिरावट आयो। यसको प्रत्यक्ष असर यो क्षेत्रमा जोडिएका मजदुरको रोजगारीमा समेत पर्यो। तर पछिल्लो समय तङ्ग्रिँदै गएको पर्यटन क्षेत्रमा फेरि चुनौती देखिएको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको फैलावटसँगै पर्यटन उद्योगमा त्रास बढिरहेको छ। सोही कारण यति बेला कोरोनाबाट पर्यटन उद्योगलाई जोगाउन लकडाउनको विकल्प खोज्नुपर्ने मत बलियो भइरहेको छ। एक रिपोर्ट।
कोरोना भाइरस महामारीको पहिलो र दोस्रो लहरले नेपालमा सबैभन्दा धेरै असर पर्यटन क्षेत्रलाई पर्यो। सरकारले महामारीबाट जोगिनको लागि पटक पटक लकडाउन गर्ने र पर्यटन क्षेत्रलाई खुकुलो नपार्ने जस्ता काम गरिरहँदा यो क्षेत्र माथि उड्नै सकेन। सोही कारण पर्यटन उद्योगका लाखौं मजदुरले रोजगारी गुमाए भने साना तथा मझौला उद्योग बन्द हुने अवस्थामा समेत पुगे। सरकारले पर्यटन क्षेत्रलाई उकास्ने गतिलो नीति ल्याउन नसक्दा क्षति हुने क्रमले निरन्तरता पाइ नै रह्यो। गत वर्षको जनवरीदेखि डिसेम्बरसम्मको तुलनामा यो वर्षको सोही अवधिमा पर्यटक आगमनमा समेत 35% को गिरावट आयो। 2019लाई हामी 20 मान्यौं भने त्यो बेला झन्डै 12 लाख जति आथे हैन, 11,97,191 जति पर्यटक आथे त्यो बेलामा। त्यसपछि 20 मा हाम्रो जम्मा 2,30,085 जना आए हैन, त्यो भनेको जम्मा 14-15% मात्रै हो हैन, 11 गइरिकन। अब त्यसमा पनि तपाईको अहिले अब पछिल्लो समयमा हेर्दामा चाहिँ 20 को पनि जम्मा तपाईको फेरि 34-35% घटेको छ भनेको चाहिँ जम्मा तपाईको 65-66% मात्रै अहिले तपाईको पर्यटकहरु आएको छ। सन् 2020 मा 2,30,000 पर्यटकको आगमन भएको थियो। सन् 2021 को अन्त्यसम्म आइपुग्दा 79,000 ले कमी आएर 1,50,000 मा सीमित भएको छ। तथ्याङ्कले नेपालको पर्यटन उद्योगलाई नकारात्मक प्रभाव पारेको देखाएको छ। यसैगरी दोस्रो लहरपछि तङ्ग्रिन खोजेको पर्यटन उद्योगलाई कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रासले पुनः धक्का दिएको छ। पर्यटन उद्योग पुनः बन्द भएर आर्थिक भार खेप्नुपर्ने अवस्था आउने भन्दै पर्यटन व्यवसायी त्रसित बनेका छन्। पर्यटन उद्योगलाई थप क्षतिबाट जोगाउन बन्दको विकल्प खोजिनु पर्नेमा जोड दिएको छ। बन्द गर्ने किसिमकै कुराहरू भइरहेको हुन्छ। बन्द गरेर मात्रै सबै समस्याको समाधान होइन। अब आवश्यकता अनुसार बन्द पनि गर्नुपर्छ होला, तर त्यसको वैकल्पिक उपाय के हो त? अब यहाँ काम गर्न पाइएन भने अब यत्रो वर्ष झन्डै 2 वर्षको अवधि भइसक्यो। अब काम गरेर खानुपर्ने मान्छेहरूले कामदारले कसरी खान्छ? हामी व्यवसाय गर्ने मान्छेहरू, हामीले रोजीरोटी हामीसँग आश्रित कामदार कर्मचारीले हामीले कसरी पाल्न सक्छौँ? ती कुराहरू पनि सँगसँगै आइदिनु पर्यो। बन्द पनि अब उपाय पनि गर्ने। कोरोना महामारीका कारण सबैभन्दा ठूलो क्षति बेहोरेको पर्यटन उद्योगलाई उकास्ने गरी सरकारले प्रभावकारी योजना ल्याउन सकेन। तर जे जस्ता नीति ल्याएको थियो ती समेत कार्यान्वयन हुन सकेको छैन। पर्यटन क्षेत्र नेपालको आर्थिक क्षेत्रको मेरुदण्ड भएकोले यसलाई व्यवस्था गर्न मिल्दैन। अबका दिनमा महामारीको सामना गर्ने नाममा यसलाई जोगाउने गरी नीति ल्याउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक डिभिजन लिग फुटबल अन्तर्गत आइतबार भएको खेलमा 3 स्टार क्लबले जित हात पारेको छ। दशरथ रङ्गशालामा भएको खेलमा 3 स्टारले हिमालयन शेर्पा क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि 3 स्टारले दुवै गोल दोस्रो हाफमा गरेको थियो। 3 स्टारका लागि ऋतिक कुमार खड्काले खेलको 56औं मिनेटमा गोल गरे भने दोस्रो हाफको इन्जुरी समयको 5औं मिनेटमा अंशुमाना क्रोमाहाले गोल गर्दै टोलीलाई जित दिलाए। जितसँगै 3 स्टार 8 खेलबाट 13 अङ्क जोड्दै अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ भने 6औं स्थानमा झरेको हिमालयन शेर्पाले 8 खेलबाट 11 अङ्क जोडेको छ। लिगमा सोमबार 8औं चरणको अन्तिम खेलमा नेपाल पुलिस क्लब र ब्रिगेड बोइज भिड्नेछन्। 8औं चरणसम्ममा साबिक विजेता मछुन्द्र फुटबल क्लब 20 अङ्क जोड्दै शीर्ष स्थानमा, मनाङ मर्स्याङ्दी क्लबको 19 अङ्कसहित दोस्रो स्थानमा छ। यस्तै तेस्रो स्थानको सङ्गटा र चौथो स्थानको त्रिभुवन आर्मी क्लबको समान 14-14 अङ्क छ। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरस महामारीका कारण अहिले विश्वभरका मानिसहरूमा स्वास्थ्य सतर्कताका उपाय अपनाउने बानीको विकास भएको छ र अहिले घरबाट बाहिर निस्किँदा धेरै मानिसहरूले मास्क लगाएर निस्किने गर्छन्। तर के मानिस बाहेक अन्य जीवजन्तुहरूको सुरक्षाका लागि पनि मास्क आवश्यक हुन्छ? हो, रुसका एक कलाकारले भने ससाना किराहरूको सुरक्षाका लागि भन्दै सूक्ष्म मास्क निर्माण गरिरहेका छन्। रुसी कलाकार एनाटोली कोनेकोले बारुलो, फट्याङ्ग्रा र गङ्गोटोका लागि उपयुक्त हुने मास्क बनाइरहेका छन्। उनले किराहरूलाई पनि बचाउन आवश्यक रहेको सन्देश दिन यस्तो मास्क निर्माण गरिरहेको बताएका छन्। मानिसहरूले यी साना जीवहरूलाई पनि उपेक्षा गर्न नहुने उनी बताउने गर्छन्। कोनेको सूक्ष्म सामग्री निर्माणको क्षेत्रमा चर्चित व्यक्ति हुन्। उनले यसअघि सबैभन्दा सानो किताब बनाएर गिनिज बुकमा आफ्नो नाम दर्ता गरिसकेका छन्। अब 24 वेदर अपडेट।
प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। काठमाडौँ उपत्यकामा तत्काल लकडाउन नगर्ने सिडिओ बैठकको निर्णय। संक्रमणको मूल्याङ्कन गरेर सीमित क्षेत्रमा कडाई गर्ने तयारी। देशैभरका विद्यालय माघ 15 गतेसम्म बन्द गरिने। अन्त्यहीन विवादका कारण न्यायालयको गरिमामाथि प्रश्न। दलहरूको अर्थपूर्ण मौनताले सार्वजनिक सरोकारका विषय ओझेलमा। प्रधान न्यायाधीश र राजनीतिक दलहरूको बीचमा कतै यो चाहिँ गिभ एन्ड टेकको कामहरू त भइरहेको छैन। आज थप 1167 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट जोगिन त्रसित हुनुभन्दा सुझबुझपूर्ण व्यवहार देखाउन विज्ञको सुझाव। अर्कोमा सर्न धेरै बेर लाग्दैन, पहिलाको जस्तो छैन। डेल्टा भन्दा पनि भेरी कन्टेजियस भनेर। ए डिभिजन लिगमा 3 स्टार क्लबको सहज जित। हिमालयन शेर्पा 2-0 अन्तरले पराजित। विजय 3 स्टार अङ्क तालिकाको 5औं स्थानमा। र कोरोना महामारीका बीच भारतका 5 राज्यमा विधानसभा निर्वाचनको तयारी। संक्रमणका बावजुद चुनाव गर्ने निर्णय गलत रहेको भन्दै चौतर्फी विरोध। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा। यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।